ओके बीबीएस फर्स्ट ईयर बिजनेस स्टैटिस्टिक्स चैप्टर 5 स्क्यूनेस कर्टोसिसन मूवमेंट। मैं इसमें एउटा कुरा सिक्योर करूँ हई, ओके सो हाम्रो पहिलो टपिक रहेको छ स्क्यूनेस। स्क्यूनेस ओके सो अब स्क्यूनेस भनेको के हो त त्यो बुझौँ। जस्ते हम कुछ डाटा हई, डाटा हम चाहिए डाटा दी रहा। मैं मेरे ये भाग अगड़ी को भिडियो में मैं तब डाटा को बारे में बताएको छु, इंडिविजुअल डाटा, डिस्क्रीट डाटा और कंटिन्यूस डाटा। तो डाटा तब ग्राफ में प्लट कर क्रसपन्डिंग फ्रिक्वेन्सी डिस्ट्रिब्यूशन दी रहने डाटा ग्राफ में प्लट कर ग्राफ में प्लट कर डाटा कस्तो होता तो भाई जस्ते ये एक्स एक्सिस भाई ये वाई एक्सिस हई। तो अब एक्स र वाई एक्सिस में डाटा कि तो वाई एक्सिस है यो वाई एक्सिस को दुई तीर कि इक्वेली इसी सीमेट्रिकल होना पायो हई, वो इसी दुई तीर बराबर तन्किन पायो कि डाटा के होता कि राइट तीर बड़ी तन्किएको होना कि डाटा यो लेफ्ट तीर बड़ी तन्किएको होना तो बुझ्नुस् हई। यदि दुई तीर इक्वेली तन्किएको छ भने त्यसलाई भन्छ सीमेट्रिकल डिस्ट्रिब्यूशन हई, दुई तीर बराबर तन्किएको छ भने त्यसलाई भन्छ सीमेट्रिकल डिस्ट्रिब्यूशन। त्यस्तै गरी यदि राइट तीर बड़ी तन्किएको छ भने दैट इज कल पोजिटिव पोजिटिवली स्क्यूड डिस्ट्रिब्यूशन। ओके पोजिटिवली स्क्यूड स्क्यूनेस के हो तो भन्दा ल्याक अफ सिमेट्री हो हई। स्क्यूनेस ल्याक अफ सिमेट्री, सिमेट्री सिमेट्री नभएको डाटा त्यो कुरा बुझ्नु होला। सरी स्क्यूनेस के रहेछ भन्दा यसको थियोरेटिकल मिनिङ बुझ्दाखेरि स्क्यूनेस ल्याक अफ सिमेट्री हई। सो वी क्यान से लेख्नुस् त अ डिस्ट्रिब्यूशन विच इज नॉट सीमेट्रिकल इज नोन एज स्क्यूड डिस्ट्रिब्यूशन। ओके जो सीमेट्रिकल छैन, सीमेट्रिक नभएको डिस्ट्रिब्यूशन भनिन्छ स्क्यूड डिस्ट्रिब्यूशन। अब त्यो कि त लेफ्ट तीर तन्किएको हुन सक्छ कि त राइट तीर तन्किएको हुन सक्छ है। सो वी क्यान से स्क्यूनेस इज द ल्याक अफ सीमेट्री। त्यस्तै गरी अब नोटमा हामी लेखौं स्क्यूनेस टेल्स अबाउट द डाइरेक्सन एलोङ विच द टेल अफ द कर्व अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्यूशन इलङ्गेट्स। भनेको कर्व हाम्रो चाहिँ कतापट्टि तन्किने त, इलङ्गेट भनेको तन्किने हई, कि त तपाईको चाहिँ त्यो कर्व कि त राइट तीर बड़ी तन्किएको हुन सक्छ कि त कर्व चाहिँ लेफ्ट तीर बड़ी तन्किएको हुन सक्छ। ओके जस्तै हामीलाई यहाँ एउटा एक्जामपल दिइराको छ, एक्जामपलमा हेर्न सक्नुहुन्छ सर। हजुर हजुर कोही कसले के भन्दै हुनुहुन्छ? यो चाहिँ फर्स्ट इयर ब्याचलर फर्स्ट इयरको हो कि प्लस टू हो? यो ब्याचलर फर्स्ट इयरको। ओके ओके हस सर ल यो फर्स्ट क्लास हो सर। यो फर्स्ट क्लास हो। ओके हामीसँग सपोज अब दुईजना दुईजना हामीसँग व्यक्तिहरू छन् र त्यो दुईजनाले हामीले डाटा दिइरहेको छ। ओके मानौ यो मार्क्स होला, तिनीहरूको फ्रिक्वेन्सी दिइरहेको छ। अनि हामीसँग अर्को एकजना व्यक्ति छन् बी, तिनको पनि मार्क्स र हामीले यहाँ फ्रिक्वेन्सी दिइरहेको छ। यु क्यान सी 5 to 15, 15 to 25, 25 to 35, 35 to 45, यिनीहरूको क्रसपन्डिङ फ्रिक्वेन्सी दिएछ 2, 6, 7, 5। र बीको पनि एउटा डाटा हामीले दुईवटा डाटा दिइरहेको छ भने यो डाटामा सपोज हाम्रो यो फर्स्ट डाटाको मिन, यो एक्स बार भनेको मिनको सिम्बोल हो, एक्स बार अफ ए भनेको ए को मिन 27.5 छ र बी को मिन 27.5 छ। त्यस्तै गरी ए को स्ट्यान्डर्ड डेभिएसन सपोज 9.42 छ अनि बी को पनि स्ट्यान्डर्ड डेभिएसन 9.42 छ। यो दुइटैको मिन पनि सेम छ, स्ट्यान्डर्ड डेभिएसन पनि सेम छ, तर पनि यो दुइटाको कर्भ कस्तो हुन्छ भन्दा कर्भ डिफरेन्ट हुन्छ। कर्भ यहाँ हेर्न सक्नुहुन्छ है। यो कर्भ हामीले प्लट गर्दा कसरी प्लट गर्न सकिन्छ भन्दाखेरि त्यो कर्भ भनेको अब हाम्रो यो यहीँबाट आएको हो यो कर्भ। जस्तै यो 5 र 15 को मिड भ्यालु कति हुन्छ? 10 हुन्छ। 5 र 10 हुन्छ भने 10.2 प्लट गर्न पर्यो। यहाँ प्लट गर्दा 10.2 भनेको यहाँनिर आयो। अर्को छ 15 to 25 भनेपछि यसको मिड भ्यालु 20 हुन्छ भने 20.6 प्लट गरेर हेर्नुहोस्। 20.6 भनेको यहाँनिर हुन्छ। अर्को छ 25 to 35 यसको मिड भ्यालु 30 हुन्छ भने 30.7 प्लट गर्नुहोस्। त्यस्तै गरी 35 to 45 छ भने यसको मिड भ्यालु हुन्छ 40.5 प्लट गर्दा यस्तो हुँदाखेरि यो सबै पोइन्टलाई जोइन गर्दाखेरि यु क्यान गेट दिस टाइप अफ कर्भ, यस्तो कर्भ बन्न जान्छ है। त्यसै गरी डाटा बीको पनि त्यही गरी प्लट गर्नुहोस् त, यस्तो कर्भ बन्छ। हेर्नुहोस् त दुइटाको मिन पनि सेम छ, स्ट्यान्डर्ड डेभिएसन पनि सेम छ, तर कर्भ चाहिँ कस्तो बन्यो भन्दा कर्भ चाहिँ फरक नेचरको बन्यो है। त्यहीबाट यहीँबाट यसको सिमेट्री हुने कि नहुने भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि। जरुरी छैन कि दुइटाको स्ट्यान्डर्ड डेभिएसन सेम छ र मिन पनि सेम छ भने कर्भ पनि सेम बन्छ भनेर जरुरी छैन।
ओके अब हेर्नुहोस् त स्क्रिन सेयर मोडमा छ र स्क्रिन सेयर मोडमा हुँदाखेरि चाहिँ अब यस्तो नामहरू आएको स्टुडेन्ट्सहरू हुनुहुन्छ भने मैले यसलाई चाहिँ एक्सेप्ट गर्दैन है मैले यस्तो स्टुडेन्ट्सलाई मैले चाहिँ रिमुभ नै गर्ने हो ल ओके अब यसपछि हामी जाम टाइप्स अफ स्क्रिनेसमा नोट गर्दै जानु होला पछि मैले भिडियो युट्युबमा पनि अपलोड गरिदिन्छु त्यसमा चाहिँ तपाईँले पज गर्दै नोट गर्दै गरे पनि भयो सो टाइप्स अफ स्क्रिनेसमा यहाँ चाहिँ तिन टाइपको स्क्रिनेस हुन्छ एउटा हुन्छ कि त नो स्क्रिनेस है कि त स्क्रिनेस नै हुन भएन हेरौँ को हुन्छ ओके मैले हो यो स्क्रिनलाई मैले रिमुभ गरेँ अनि त्यसपछि मैले यो विका एकछिन है विकास चाहिँ मैले एक्सेप्ट गर्छु आफ्नो रियल नेम लिएर आउनुहोस् न पढ्न खोज्नु भएको छ भने यो ओप्पो पनि को हुनुहुन्छ ओप्पो F9 प्रो प्लिज आफूले रिनेम गर्नुहोस् है मलाई नि थाहा होस् न मसँग को को स्टुडेन्टले पढ्दै हुनुहुन्छ भनेर ओके सो टाइप्स अफ स्क्रिनेसमा चाहिँ हामी जाउँ स्क्रिनेस भनेको के रहेछ भन्दा ल्याक अफ सिमेट्री है सिमेट्रिक नभएको डाटालाई भनिन्छ स्क्रिनेस ओके फर्स्टमा छ अब स्क्रिनेसको टाइप्स हेर्ने हो भने एउटा हुन्छ कि त नो स्क्रिनेस भनेको सिमेट्रिक डाटा दुईतिरै बराबर तन्किएको डाटा एउटा हुन्छ पोजिटिभ स्क्रिनेस पोजिटिभ स्क्रिनेस भनेको राइटतिर बढी तन्किएको डाटा अर्को छ नेगेटिभ स्क्रिनेस नेगेटिभ स्क्रिनेस भनेको लेफ्टतिर बढी तन्किएको डाटा यसो इक्जाम्पलको रूपमा यो फिगर बनाउन सक्नुहुन्छ है सिमेट्रिक कर्भ भनेको ठ्याक्कै यो वाइएक्सिसको दुईतिर बराबर तन्किएको छ भने द्याट इज सिमेट्रिक कर्भ भनेको यसमा स्क्रिनेस छैन है यो चाहिँ सिमेट्रिक छ त्यसै गरी पोजिटिभली स्क्युड भनेको चाहिँ राइटतिर बढी तन्किएको छ भने द्याट इज पोजिटिभ स्क्युड डाटा पोजिटिभली स्क्युड डाटा त्यसै गरी लेफ्टतिर बढी तन्किएको छ भने द्याट इज नेगेटिभली स्क्युड डाटा यहाँ धेरै इन्फर्मेसन छ यो नोट गर्नुहोस् है अब यो सिमेट्रिकल कर्भमा के हुन्छ भन्दा मिन इक्वल टु मेडियन इक्वल टु मोड हुन्छ मिन मेडियन र मोड इक्वल हुन्छ ओके त्यस्तै गरी यो चाहिँ राइटतिर बढी तन्किएको छ भने यति बेला के हुन्छ भन्दा मोड इज लेस देन मेडियन इज लेस देन मिन हजुर यो मोड भनेको के हो नि फेरि मोड भनेको के हो भन्दा कुनै पनि डाटा छ भने जुन डाटाको हाइएस्ट नम्बर अफ फ्रिक्वेन्सी हुन्छ हाइएस्ट नम्बर अफ फ्रिक्वेन्सी भएको डाटालाई मोड भनिन्छ है यो अगाडिका च्याप्टरहरूमा छन् अगाडिको च्याप्टर तपाईँले कतिको डिपली पढ्नु भएको छ जस्तै मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ मोडको बारेमा पढ्नुभयो होला अहिले हामी चाहिँ च्याप्टर 5 छौँ योभन्दा अगाडिको च्याप्टर तपाईँले यदि पढ्नु भएको छ भने त्यसमा मोड मिन मेडियन सबै पढ्नु भएको छ मोड भनेको के हो त भन्दा जुन डाटाको सबैभन्दा धेरै फ्रिक्वेन्सी छ है त्यो डाटाले भनिन्छ मोड भ्यालु अर मोड अर सिम्पली मोड मात्रै भने पनि अथवा मोडल भ्यालु पनि भन्छ अहिले हामीले क्वेसन्सहरू सल्भ गर्ने क्रममा कहीँनिर मोड आयो भने त्यहाँ एक्चुअली फेरि मैले मोडको बारेमा बताउँछु है ल अब सिमेट्रिक कर्भमा के हुन्छ भन्दा मिन इक्वल टु मेडियन इक्वल टु मोड हुन्छ त्यस्तै गरी कुनै डाटा पोजिटिभली स्क्युड छ भने यति बेला चाहिँ मिन इज द मोस्ट ग्रेटेस्ट वान मिन इज ग्रेटर देन मेडियन मेडियन इज ग्रेटर देन मोड त्यस्तै गरी कुनै डाटा चाहिँ कुनै डाटा नेगेटिभली स्क्युड छ भने के हुन्छ नेगेटिभली स्क्युडमा चाहिँ मिन सबसे सानो हुन्छ मिन इज लेस देन मेडियन मेडियन इज लेस देन मोड यो नोट गर्नुहोस् ओके अब हामी अर्को नोटमा जाउँ ल के भन्छ हेर्नुहोस् त इफ यसके इज इक्वल टु जिरो यसके भनेको कोफिसियन्ट अफ स्क्युनेस इफ कोफिसियन्ट अफ स्क्युनेस इज जिरो यदि यसको भ्यालु जिरो भयो भने द डिस्ट्रिब्युसन विल बी सिमेट्रिकल सिमेट्रिकल भनेको दिस टाइप अफ डिस्ट्रिब्युसन ओके सो एसके को भ्यालु जिरो आयो एसके भनेको कोफिसियन्ट अफ स्क्युनेसको भ्यालु जिरो भयो भने यु विल गेट अ सिमेट्रिकल डिस्ट्रिब्युसन र यति बेला के हुन्छ त यति बेला मिन इक्वल टु मेडियन इक्वल टु मोड हुन्छ नोट गर्दै जानु होला है त्यसै गरी हाम्रो सेकेन्डमा के छ भन्दा इफ कोफिसियन्ट अफ स्क्युनेस एसके इज ग्रेटर देन जिरो द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड अनि यो केसमा के हुन्छ भन्दा मिन इज ग्रेटर देन मेडियन मेडियन इज ग्रेटर देन मोड सिमेट्रिक भनेको के हो नि सर भनेर यहाँ प्रदीपले सोधेको छ नि सिमेट्रिकल भनेको तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिमेट्रिकल भनेको भाग गर्ने तरिका हो कि जस्तै मानव तपाईँले एउटा केक किनेर लिएर आउनुभयो होइन एउटा केक किनेर ल्याउँदाखेरि अब यसलाई सिमेट्रिक रूपमा बाँड भन्यो भने सिमेट्रिक भनेको ठ्याक्कै बराबर बाँड भने हो यसलाई जसरी बाँड्न पनि सकिन्छ आधा आधा छुट्याउने कि त्यो भएको कर्भलाई ठ्याक्कै आधा आधा छुट्याउने भने हो त्यसलाई भन्छ सिमेट्रिक
ओके सो अब यसमा फेरि थर्डमा जाउँ इफ इफ द भ्यालु अफ कोफिसियन्ट अफ स्क्युनेस इज लेस देन जिरो इफ भ्यालु अफ ओके सो इफ भ्यालु अफ कोफिसियन्ट अफ स्क्युनेस लेस देन जिरो गर्दा नेगेटिभ भ्यालु यदि कोफिसियन्ट अफ स्क्युनेसको भ्यालु चाहिँ नेगेटिभ आयो भने तपाईँले के पाउनुहुन्छ भन्दा यु विल गेट नेगेटिभली स्क्युड डाटा नेगेटिभली स्क्युड डाटा भनेको दिस थर्ड टाइप अफ डाटा ओके र यति बेला मिन चाहिँ सबसे सानो आउँछ मेडियन अलि ठुलो हुन्छ र मोड चाहिँ अझै ठुलो हुन्छ है तिनवटा कुरा आयो इफ यसके इज इक्वल टु जिरो देन यु विल गेट सिमेट्रिक डिस्ट्रिब्युसन ओके इफ यसके इज ग्रेटर देन जिरो यु विल गेट पोजिटिभली स्क्युड डाटा एन्ड इफ यसके इज लेस देन जिरो यु विल गेट नेगेटिभली स्क्युड डाटा ल यसमा हाम्रो काम लाग्ने केही इम्पोर्टेन्ट फर्मुलाहरू छन् हामीले इक्जाममा सोधिरहेको हुन्छ फाइन्ड द कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस भनेर इक्जाममा क्वेसन सोध्छ सो यसको फर्मुला लेख्नुहोस् कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेसको फर्मुला हुन्छ एसकेपी सिम्बोल भयो सिम्बोल त आफूले एसके मात्र लेखे पनि हुन्छ सो इट्स फर्मुला विल बी मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन र हाम्रो कोफिसियन्ट अफ स्क्युनेसको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भन्दा माइनस वानदेखि वानसम्म हुन्छ र यदि मोडको भ्यालु दियो भने हामीले यो फर्मुला लाउनु पऱ्यो है यदि हामीले मोडसँग मोडतिरबाट कोफिसियन्ट अफ स्क्युनेस निकाल्नु पऱ्यो भने वी हेभ टु युज दिस फर्मुला त्यस्तै गरी हामीलाई यदि मेडियनबाट निकाल्नु पऱ्यो भने थ्रु मेडियन यदि क्वेसनमा कहीँ मेडियन दिएर फाइन्ड द कोफिसियन्ट अफ स्क्युनेस भन्यो भने वी हेभ टु युज द सेकेन्ड फर्मुला कोफिसियन्ट अफ स्क्युनेस इज इक्वल टु थ्री टाइम्स मिन माइनस मेडियन अपन स्ट्यान्डर्ड डेभिएसन मोड दियो भने फर्स्ट फर्मुला मेडियन दियो भने सेकेन्ड फर्मुला र यदि हामीले क्वार्टाइल दियो भने थर्ड फर्मुला कोफिसियन्ट अफ स्क्युनेस विल बी यसके इक्वल टु क्यु थ्री प्लस क्यु वान माइनस टू मेडियन अपन क्यु थ्री माइनस क्यु वान क्यु थ्री प्लस क्यु वान माइनस टू मेडियन अपन क्यु थ्री माइनस क्यु वान र यो जुन हाम्रो क्वार्टाइलसँग जुन हाम्रो रिलेटेड छ जुन यो कोफिसियन्ट अफ स्क्युनेस यो कोफिसियन्ट अफ स्क्युनेसलाई भनिन्छ बोयल्स कोफिसियन्ट अफ स्क्युनेस इट इज अल्सो कल बोयल्स कोफिसियन्ट अफ स्क्युनेस सपोज इक्जाममा तपाईँहरूलाई फाइन्ड द बोयल्स कोफिसियन्ट अफ स्क्युनेस भनेर क्वेसन सोध्यो भने यु हेभ टु फाइन्ड मेडियन क्यु वान क्यु थ्री देन यु हेभ टु एप्लाई दिस फर्मुला र यति बेला पनि कोफिसियन्ट अफ स्क्युनेसको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ भन्दा माइनस वानदेखि वानसम्मै हुन्छ तर यदि हामीलाई मेडियन दिइरहेको छ भने मेडियन यो सेकेन्ड फर्मुला एप्लाई गर्नुभयो भने इफ यु आर गोइङ थ्रु मेडियन देन इन दिस केस कोफिसियन्ट अफ स्क्युनेस विल बी इन बिट्विन माइनस थ्री एन्ड थ्री इन बिट्विन माइनस थ्री एन्ड थ्री माइक म्युट गर्दा राम्रो हुन्थ्यो ओके कसैलाई केही सोध्न पऱ्यो भने आफै हात उठाउनुहोस् म तपाईँलाई अनम्युट गर्छु अनि हात सोध्नलाई नत्र यसरी यहाँ डिस्टर्ब भयो कसै कसैको माइक अन भइदियो भने डिस्टर्ब हुन्छ कि ओके सो तपाईँको यदि मेडियन थियरबाट जानुभयो भने यु विल गेट द कोफिसियन्ट अफ स्क्युनेस इन बिट्विन माइनस थ्री एन्ड थ्री अनि त्यस्तै गरी क्वार्टाइल र मोडबाट जानुभयो भने यु विल गेट द कोफिसियन्ट अफ स्क्युनेस बिट्विन माइनस वान एन्ड वान र अर्को चाहिँ फेरि केलिज कोफिसियन्ट अफ स्क्युनेस यो पनि कोफिसियन्ट अफ स्क्युनेस नै हो बट इट वाज डिस्कभर्ड बाई केली सो इट्स नेम वाज गिभन फ्रम केलिज नेम ओके केलिज कोफिसियन्ट अफ स्क्युनेस इट विल बी एसके इक्वल टु पी नाइन्टी प्लस पी टेन माइनस टू पी फिफ्टी अपन पी नाइन्टी माइनस पी टेन के हो यो पी नाइन्टी पी टेन पी फिफ्टी भनेको के हो यो थाहा छ कसैलाई यो पर्सेन्टाइल भनेको है जसरी हामीले यहाँ क्वार्टाइल निकालियो त्यस्तै गरी यहाँ पी छ भने पर्सेन्टाइल पर्सेन्टाइलमा हामीले के गर्छौँ भन्दा यसमा हामीले हन्ड्रेडसँग ट्याली गरेर हामीले डाटालाई हन्ड्रेड पार्टमा डिभाइड गरेर अनि यो भ्यालु निकाल्छौँ जसरी हामीले क्वार्टाइलको निकाल्छौँ त्यही तरिकाले हामीले पर्सेन्टाइल पनि निकाल्नु पर्ने हुन्छ मैले तपाईँहरूलाई चाहिँ इक्जाम के अहिले इक्जाम्पलमा क्वेसन सल्भ गराउँछु अहिले एकछिनमा सो पी पी देख्नुभयो भने पर्सेन्टाइल भन्ने बुझ्नुहोस् क्यू देख्नुभयो भने क्वार्टाइल भन्ने बुझ्नुहोस् क्वार्टाइलको अर्थ के हो भन्दा डाटालाई चार भागमा बाँड्नुभयो कुनै एउटा डाटा छ त्यो एउटालाई हामीले चार भागमा बाँडियो भने यसलाई भन्छ क्वार्टाइल क्वार्टाइलको अर्थ नै चार भन्ने अर्थ लाग्छ हेर्नुहोस् है त्यसै गरी त्यही डाटालाई यदि सय भागमा बाँड्नुभयो भने यु विल गेट पर्सेन्टाइल त्यसै गरी दस भागमा बाँड्नु भने यु विल गेट डेसाइल यो डी नाइन डी वान डी फाइभ हेरिदिनुहुन्छ नि होइन सो कोफिसियन्ट अफ स्क्युनेसको अर्को फर्मुला पनि के हुनसक्छ भन्दा डी नाइन प्लस डी वान माइनस टू डी फाइभ अपन डी नाइन माइनस डी वान
सो यो D9, D1, D5 के हो त भन्दा यो डेसाइल हो, डाटालाई 10 भागमा बाँड्दाखेरि आएको रेकर्ड हो यो, ओके। सो केली कोफिसियन्ट र डिस्क्रिमिनेन्स निकाल्न भने भने पर्सेन्टाइलबाट निकाले पनि हुन्छ अथवा डेसाइलतिरबाट निकाले पनि हुन्छ। फर्मुलाहरू टिप्दै जानु होला। ओके, अहिलेसम्म हामीले जति पनि यो 1, 2, 3, 4 जति पनि फर्मुलाहरू पढ्यो यो सबै रिलेटिभ कोफिसियन्ट र डिस्क्रिमिनेन्स हुन्, दे अल आर द रिलेटिभ कोफिसियन्ट र डिस्क्रिमिनेन्स, है यो सबै फ्र्याक्सनमा छ नि त। त्यसै गरी एब्सोल्युट मेजर अफ स्क्यूनेस हुन त इक्जाममा कोहीले सोधेको छैन, तर एब्सोल्युट मेजर अफ स्क्यूनेस भने के हुन्छ भन्दा एसके विल बी इक्वल टु मिन माइनस मेडियन, अर वी क्यान से मिन माइनस मोड, अर सिम्पली वी क्यान से Q3 प्लस Q1 माइनस 2 मेडियन। यसको कुनै अरूसँग कम्पेरिजन छैन, यो सबै कम्प्योर्ड भ्यालुहरू हुन्, स्ट्यान्डर्ड डेभियन्ससँग कम्पेयर्ड छ, थर्डमा हेरेर Q3 माइनस Q1सँग कम्पेयर्ड छ, होइन फोरमा पनि यहाँ डिनोमिनेटरमा केही न केही छ, तर एब्सोल्युट भने हामीले केहीसँग कम्पेयर गर्न पर्दैन, ठ्याक्कै हामीले चाहिँ त्यो सब्ट्र्याक्ट मात्रै गरिदिए निस्क्यो। सो एसके विल बी इक्वल टु मिन माइनस मेडियन, एसके विल बी इक्वल टु मिन माइनस मोड, अर एसके विल बी इक्वल टु Q3 प्लस Q1 माइनस 2 मेडियन, दे आर द एब्सोल्युट मेजर अफ स्क्यूनेस। इक्जाममा सोधेको छैन है, इक्जाममा चाहिँ एब्सोल्युट मेजर अफ स्क्यूनेस कहिले पनि सोधेको छैन, हामीले सोध्यो भने पनि त्यो रिलेटिभ नै सोध्छ। ओके, अब यसपछि नेक्स्ट एउटा नोटमा जाउँ, तर अहिले यो नोट नलेख्नुहोस्, यो मुभमेन्टसँग रिलेटेड छ, मुभमेन्ट हामीले अझै पढेका छैनौँ। ओके, सो यो नोट चाहिँ मन लाग्छ भने लेख्नुहोस्, पछि फेरि रिपिट हुन्छ नै होइन। सो द रिलेटिभ मेजर अफ स्क्यूनेस बेस्ड अन मुभमेन्ट डिनोटेड बाई β1 इज गिभन बाई β1 इक्वल टु यसलाई म्यू भन्छ है, म्यू MU μ3 होल स्क्वायर अपन μ2 पावर 3। अझै हामीले यो चाहिँ मुभमेन्ट पढ्नै छ, अझै एकछिनमा आउँछ मुभमेन्टको बारेमा, यो μ3 के हो μ2 के हो अहिले यो सबै आउँछ। सो त्यही पनि लेख्न पऱ्यो भने लेख्नुहोस्, μ3 भनेको के हो त भन्दा μ3 इज द थर्ड सेन्ट्रल मुभमेन्ट विच इज द एब्सोल्युट मेजर अफ स्क्यूनेस बेस्ड अन मुभमेन्ट। ओके, यो μ3 कसरी निकालिन्छ अहिले म सिकाउँछु। त्यस्तै गरी μ2 भनेको फेरि के हो त, इट इज द सेकेन्ड सेन्ट्रल मुभमेन्ट। अहिले सर्टकटमा बुझ्न पऱ्यो भने के बुझ्न सकियो भन्दा μ3 इज द थर्ड सेन्ट्रल मुभमेन्ट एन्ड μ2 इज द सेकेन्ड सेन्ट्रल मुभमेन्ट। त्यसै गरी μ4 हुनसक्छ, μ5 हुनसक्छ, μ4 भयो भने द्याट इज द फोर्थ सेन्ट्रल मुभमेन्ट, μ5 भयो भने द्याट इज द फिफ्थ सेन्ट्रल मुभमेन्ट, एकर्डिङली वी क्यान क्यालकुलेट द्याट अल। ल अनि त्यसपछि गएर अर्को छ हेर, द अल्टरनेटिभ रिलेटिभ मेजर अफ स्क्यूनेस बेस्ड अन मुभमेन्ट डिनोटेड बाई यसलाई भन्छ γ1। हामीले यसरी पनि यो के अरे यो रिलेटिभ मेजर अफ स्क्यूनेस निकाल्न सकिन्छ। अघि हामीले कालपिसन कोफिसियन्ट स्क्यूनेसहरू निकालियो नि, हो त्यहाँबाट निकाल्न पनि सकियो अथवा यसरी निकाल्न पनि सकिन्छ, γ1 इक्वल टु स्क्वायर रुट अफ β1। यो सबै फर्मुलाहरू हुन्, स्ट्याटिस्टिक्स हो, पुरै फर्मुला बेस्ड च्याप्टर हुन्छ होइन, त्यो त्यो फर्मुलाहरू बढीभन्दा बढी जान्न पऱ्यो। अर्को फर्मुला हुन्छ γ1 इज इक्वल टु μ3 अपन μ2 पावर 3/2। यो कसरी आयो यिनीको बारेमा अहिले पछाडि फेरि डिस्कस गरिन्छ है। ल यो सबैले पछि रिपिट पनि हुन्छ। ओके, लेख्नुहोस् त नोट नम्बर फर्स्टमा, इफ μ3 इज इक्वल टु 0, यदि μ3 0 भयो भने त β1 पनि 0 हुन्छ होइन, बिकज हेर्नुहोस् त यहाँ β1 को फर्मुला के छ, μ3 स्क्वायर अपन μ2 पावर 3। सो यदि μ3 नै 0 भयो भने त β1 पनि 0 भयो। सो के हुने भयो, यदि μ3 0 भयो β1 0 भयो भने γ1 पनि 0 हुन्छ, β1 0 भयो भने त यो पनि 0 हुने भयो है, स्क्वायर रुट अफ 0 भनेको 0 हुने हो। देन इन दिस केस द डाटा विल बी सिमेट्रिकल। ओके, सो वी क्यान से द डिस्ट्रिब्युसन इज सिमेट्रिकल। सिमेट्रिकलको अर्थ त बुझिसक्नुभयो तपाईँले, चाहिँ त्यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ग्राफमा प्लट गर्नुभयो भने yaxisको लेफ्टपट्टि जस्तो हुन्छ राइटतिर पनि त्यस्तै हुन्छ। ओके, अब सेकेन्ड नोटमा लेख्नुहोस्, इफ μ3 इज ग्रेटर देन 0, यदि μ3 को भ्यालु पोजिटिभ आयो, ग्रेटर देन 0 को अर्थ पोजिटिभ है, अनि यो केसमा फेरि γ1 पनि पोजिटिभ भयो भने देन इट इज पोजिटिभली स्क्युड। पोजिटिभली स्क्युड भनेको यता राइटतिर बढी तन्किएको डाटा। र थर्डमा लेख्नुहोस्, इफ μ3 इज लेस देन 0, द्याट इज γ1 इज लेस देन 0, देन इट इज नेगेटिभली स्क्युड, भनेको लेफ्टतिर बढी तन्किएको हुन्छ, यदि यस्तो भ्यालु आयो भने है,
यो भ्यालु कसरी आउँछ त भन्दा अहिले हामीले क्याल्कुलेट गर्छौँ, क्याल्कुलेट गरेर आउने भ्यालुहरू हुन्। ल अब यहाँसम्म भएपछि हामी नेक्स्ट टपिकमा जाउँ, कर्टोसिस है, स्क्यूनेस, कर्टोसिस एन्ड मुभमेन्ट भन्छ। सो कम टु आवर नेक्स्ट टपिक, कर्टोसिस। कर्टोसिस भनेको के हो त भन्दा, जुन हाम्रो यो डाटा र हामीले प्लट जुन कर्भ आउँछ नि प्लट गरेपछि त्यो कर्भको पिकनेस मेजर गर्ने के है, कतिको फ्ल्याट छ कि होइन, तिम्रो चाहिँ अलिकता कम फ्ल्याट छ कि बढी फ्ल्याट छ होइन, कतिको यो चुच्चो छ नि, यो यो जुन कर्भको जुन चुच्चो देखिरहेछौ यो चुच्चो कस्तो छ त, धेरै चुच्चो छ कि अलिकता फ्ल्याट छ कि धेरै फ्ल्याट छ कि होइन, त्यो मेजर गर्ने जुन हाम्रो स्ट्याटिस्टिकल टुल छ, द्याट स्ट्याटिस्टिकल टुल इज कल कर्टोसिस। जसको डेफिनेसन लेख्न पऱ्यो भने यु क्यान नोट डाउन, मेजर अफ कर्टोसिस इज वान अफ द डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर्स विच इज युज टु मेजर द फ्ल्याटनेस अर पिकनेस अफ द कर्भ ड्रन फ्रम फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। जुन हामी डाटा दिन्छौँ, डाटालाई हामीले चाहिँ ग्राफमा प्लट गर्दाखेरि जुन कर्भ आउँछ त्यो कर्भको पिकनेस मेजर गर्ने है, पिकनेस कतिको त्यो चुच्चो छ अथवा कतिको फ्ल्याट छ त्यो मेजर गर्नलाई हामी जुन टुल युज गरिन्छ द्याट टुल इज कर्टोसिस। ओके अब जाम नेक्स्ट काइन्ड्स अफ कर्टोसिसमा। सो कर्टोसिस कति प्रकारको हुन्छन् त्यो हेरौँ। सो कर्टोसिस आर स्पेसल्ली अफ थ्री टाइप्स। फर्स्टमा छ मेजोकर्टिक कर्भ, मेजोकर्टिक कर्भ, अर्को छ लेप्टोकर्टिक कर्भ र अर्को छ प्लेटिकर्टिक कर्भ है, प्लेटिकर्टिक कर्भ। ओके अब मेजोकर्टिक कर्भलाई मैले यो यो यमले जनाऊ भने कस्तो हुन्छ, बिचको के सेन्ट्रलतिर भएको जुन कर्भ छ है, ठिक्क ठिक्क धेरै चुच्चो पनि नै धेरै फ्ल्याट पनि नै है, मिडियम खालको तिम्रो रिजल्ट आयो भने द्याट इज अ मेजोकर्टिक कर्भ। पहिला त्यो बुझ्नु पऱ्यो, अहिले क्याल्कुलेट पनि गर्न सिकाउँछु म है। लेप्टोकर्टिक कर्भ भनेको कस्तो हो त भन्दा एकदमै चुच्चो खालको कर्भ, हेर त यो मैले यल भनेर जनाएको छु नि, यसले चाहिँ के दियो, त्यो चुच्चो खालको कर्भ दिइरहेछ। सो यस्तो चुच्चो खालको कर्भ दियो भने द्याट इज अ लेप्टोकर्टिक कर्भ। अनि प्लेटिकर्टिक कर्भ, प्लेटिकर्टिक कर्भ भनेको एकदमै फ्ल्याट है, जस्तो यो हेर त यो यो पी भन्ने देखाएको छ, यो पी भन्ने जुन एउटा यहाँ कर्भ देखिरहेछौ है, जुन यो तल्लो सबसे तलको जुन कर्भ छ त्यो धेरै फ्ल्याट छ। सो धेरै फ्ल्याट भयो भने त्यस्तो खालको कर्भलाई भनिन्छ प्लेटिकर्टिक कर्भ, ठिक्क ठिक्क भयो भने मेजोकर्टिक कर्भ है, मिडियम मिडियम भयो भने र धेरै चुच्चो भयो भने द्याट विल बी लेप्टोकर्टिक कर्भ, टाइप्स अफ कर्टोसिस। ल अब यसलाई मेजर गर्ने है, मेथड अफ मेजरिङ कर्टोसिस। अब कर्टोसिस मेजर गर्न पऱ्यो भने कसरी मेजर गर्ने त, मेथड अफ मेजरिङ कर्टोसिस र यसको लागि हाम्रो फर्मुला चाहिँ, र हामीले यो धेरै तरिकाले गर्न सकिन्छ, जस्तै पर्सेन्टाइल मेजर अफ कर्टोसिस फलोइङ आर द मेथड्स अफ मेजरिङ कर्टोसिस, त्यसलाई धेरै तरिकाले गर्न सकिन्छ। एउटा छ पर्सेन्टाइल मेजर अफ कर्टोसिस है, पर्सेन्टाइलतिरबाट गरियो भने हाम्रो फर्मुला के हुन्छ भन्दा, हामीले यसमा के गर्नु पर्यो, केको भ्यालु निकाल्नु पर्यो, यो केको भ्यालुमा चाहिँ तिम्रो कर्भ मेजोकर्टिक हुने कि लेप्टोकर्टिक हुने कि प्लेटिकर्टिक हुने है, त्यहाँबाट थाहा हुन्छ। सो अब यहाँ के को भ्यालु कसरी निकाल्ने भन्दा, द फर्मुला अफ के विल बी इक्वल टु 1/2 क्यु थ्री माइनस क्यु वान अपन पी 90 माइनस पी 10। पी 90 भनेको पर्सेन्टाइल 90, माइनस पी 10 भनेको पर्सेन्टाइल 10। ल हेर्नुहोस् है, यो लेख्नुहोस् त्यो के को फर्मुला, के इज इक्वल टु 1/2 क्यु थ्री माइनस क्यु वान, यो क्यु थ्री माइनस क्यु वान अपन टू भनेर बुझे पनि हुन्छ, क्यु थ्री माइनस क्यु वान अपन टू भनेको सेमी इन्टर क्वार्टाइल रेन्ज भने हो कि, सेमी इन्टर क्वार्टाइल रेन्ज हो नि त्यो माथिको, अपन पी 90 माइनस पी 10। ल अब यो फर्मुला लगाएर हामीले कुनै डाटाको चाहिँ के को भ्यालु निकालियो भने, हेर त के को भ्यालु कस्तो कस्तो आयो भने कर्भ कस्तो कस्तो भन्ने त, भन्दाखेरि के को भ्यालु 0.263 है, यो हाम्रो स्ट्याटिस्टिसियनहरूले चाहिँ पत्ता लगाएको भ्यालुहरू हो। यदि के को भ्यालु 0.263 भयो भने त्यो डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दा मेजोकर्टिक हुन्छ, मेजोकर्टिक कर्भ त त्यसको कर्भ चाहिँ कस्तो हुन्छ भन्दा मिडियमतिर यसरी फैलिएर जान्छ। त्यस्तै गरी यदि के को भ्यालु चाहिँ 0.263 भयो भने त्यो डिस्ट्रिब्युसन कस्तो हुने भन्दा लेप्टोकर्टिक हुने भयो है, लेप्टोकर्टिक भनेको धेरै चुच्चो हुने भयो
ओके ग्रेटर देन 0.263 भयो भने अनि त्यही यदि हाम्रो के को भ्यालु चाहिँ 0.263 भन्दा सानो आयो लेस देन 0.263 भयो भने द्याट डिस्ट्रिब्युसन विल बी प्लेटिकर्टिक प्लेटिकर्टिक भनेको त्यो धेरै फ्ल्याट हुने गर्थ्यो ल नोट गर्नुहोस् ओके अब जाम मुमेन्टमा मुमेन्ट ल अब मुमेन्ट भनेको के हो त्यो बुझौँ पहिला सुरु मुमेन्ट भनेको अर्थमेटिक मिन हो तर कस्तो हो भन्दा यो सेन्टरबाट मेजर नगरिकन डिफ्रेन्ट आर्बिट्री भ्यालुबाट हामीले चाहिँ मेजर गरियो भने द्याट टाइप अफ अर्थमेटिक मिन इज कल मुमेन्ट है जसको पावरमा डिफ्रेन्ट डिफ्रेन्ट पावर राख्न पाइयो के है सो यु क्यान से मुमेन्ट आर द अर्थमेटिक मिन अफ डिफ्रेन्ट पावर्स अफ डेभिएसन्स अफ द गिभन अब्जर्भेसन्स फ्रम द चुजन भ्यालु तपाईँले यतिखेर योभन्दा अगाडि चाहिँ मिन डेभिएसन निकाल्नु भएको छैन मिन डेभिएसनमा के हुन्छ भन्दा पावर वान मात्रै युज भएको हुन्छ हो कि होइन मिन डेभिएसनको फर्मुला थाहा छ तपाईँहरूलाई मिन डेभिएसनको फर्मुला के हुन्छ भन्दाखेरि समेसन अफ मोडुलस अफ अब कहाँबाट निकाल्ने त है सपोज इन्डिभिजुअल डाटाको हो भने यक्स माइनस मिन अपन यन अपन यन गरिन्छ नि मिन डेभिएसन निकाल्दाखेरि यो इन्डिभिजुअल डाटाको फर्मुला हो यदि डिस्क्रिट डाटा भएको भए यहाँ यफ राखिन्थ्यो यसमा के छ भन्दा यहाँ पावरमा वान मात्रै छ यो सबै सेन्ट्रल भ्यालु निकाल्ने नै हो है सेन्ट्रल टेन्डेन्सी निकाल्ने तरिका हो मिन डेभिएसन भनेको तर अब त्यसमा पावरमा वान मात्रै नभएर पावरमा टू थ्री फोर फाइभ अन्य पावर्सहरू राख्न सकियो भने द्याट टाइप अफ सेन्ट्रल भ्यालु आर कल मुमेन्ट्स त्यो त्यो खालको अर्थमेटिक मिनलाई के भनिन्छ भन्दा मुमेन्ट भनिन्छ है त्यसको डेफिनेसन नोट गर्नुहोस् अब यसपछि हेर्नु बाई युजिङ मुभमेन्ट वान यो नलेखे पनि हुन्छ बुझ्ने मात्रै हो है यो बाई युजिङ मुभमेन्ट मुभमेन्ट युज गरेर हामीले के के निकाल्न सकिन्छ त्यो बुझ्नुहोस् सो वान क्यान हेभ एन आइडिया अबाउट द मेजर अफ सेन्ट्रल टेन्डेन्सी अर एभरेज अफ सिरिज डिस्पर्सन अर भेरिएबिलिटी स्क्युनेस अर कर्टोसिस यो सबै कुराहरू हामीले मुभमेन्टबाटै निकाल्न सकिन्छ सेन्ट्रल टेन्डेन्सी निकाल्न सकिन्छ एभरेज अफ द सिरिज निकाल्न सक्यो होइन डिस्पर्सन निकाल्न सकिन्छ भेरिएबिलिटी निकाल्न सकिन्छ ओके त्यसै गरी स्क्युनेस पनि निकाल्न सक्यो कर्टोसिस पनि निकाल्न सक्यो मुभमेन्ट भनेको त्यति पावरफुल स्ट्याटिस्टिकल टुल हो ल अब यो मुभमेन्टमा हामी बल्ल इन्टर गर्दै अघि अघि हामीले फास्ट फास्ट गइएको थियो नि सो त्यो मुभमेन्टमा चाहिँ त्यति बेला डिस्कस गरेको थियौँ अब बल्ल यसको डिटेल यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ यो मुभमेन्ट नै हो है ओके सो मुभमेन्ट इज दिन तपाईँलाई सानो सानो कुराहरू थाहा नहुनसक्छ यो मुभमेन्ट भनेको के होला यसलाई यो सिम्बोल कस्तो हुन्छ यसलाई के भनेर उच्चारण गर्ने त्यो कुराहरू पनि बुझिराख्नु सो मुभमेन्ट इज डिनोटेड बाई अ ग्रिक लेटर म्यू यो म्यूको सिम्बोल हेर्नुहोस् तपाईँले आफ्नै तरिकाले जसरी कम्फर्टेबल हुन्छ त्यसरी बनाए हुन्छ है कोहीले यस्तो बनाउँछन् कोहीले चाहिँ यस्तो पनि बनाउँछन् यु क्यान ड्र दिस सिम्बोल एकर्डिङ टु योर ओन कम्फर्ट जस्तै सजिलो हुन्छ त्यसरी बनाउनु है यसरी यु लेखेर स्मल यु लेखेर तन्काइदिए पनि भयो यसरी यु लेख्नुहोस् अनि एकातिर यसरी तन्काइदिए पनि भयो ल अब यो मुभमेन्ट पनि दुई प्रकारका हुन्छन् एउटा हुन्छ सेन्ट्रल मुभमेन्ट एउटा हुन्छ र मुभमेन्ट सेन्ट्रल मुभमेन्ट भनेको ठ्याक्कै हाम्रो मिनबाट हामीले कुनै मुभमेन्ट क्यालकुलेट गरेका छौँ भने द्याट इज कल सेन्ट्रल मुभमेन्ट तर मिन बाहेक अरू हामीले अरू अरू भ्यालुहरूबाट हामीले मुभमेन्ट क्यालकुलेट गरेका छौँ भने द्याट इज कल र मुभमेन्ट है सो यसमा सर्टकट डेफिनेसन लेखिहाल्नु होला सेन्ट्रल मुभमेन्ट भनेको के हो त भन्दा इफ द डेभिएसन्स आर टेकन फ्रम द एक्ज्याक्ट अर्थमेटिक मिन ठ्याक्कै अर्थमेटिक मिनबाटै हामीले चाहिँ मुभमेन्ट क्यालकुलेट गरेछ भने द्याट टाइप अफ मुभमेन्ट इज कल सेन्ट्रल मुभमेन्ट ओके द मुभमेन्ट फ्रम दिस डेभिएसन्स इज नोन एज सेन्ट्रल मुभमेन्ट त्यसपछि अब यसको फर्मुला लेखौँ फर इन्डिभिजुअल डाटा भनेको अन ग्रुप डाटा है डाटाको बारेमा मैले आजकै भिडियोमा जुन अपलोड गरेको छु त्यो भिडियोमा छ कस्तो डाटालाई इन्डिभिजुअल डाटा भन्ने कस्तोलाई डिस्क्रिट भन्ने र कस्तोलाई कन्टिन्युस भन्ने त्यो डाटाहरू चिन्नुहोस् ओके सो अब हाम्रो चाहिँ जुन हाम्रो यो मुभमेन्ट छ दुई प्रकारका मुभमेन्ट छन् सेन्ट्रल मुभमेन्ट र मुभमेन्ट सो सेन्ट्रल मुभमेन्टको नोटेसन के हुन्छ भन्दाखेरि यस्तो न्यू मात्रै दिनुभयो भने अथवा क्वेसनहरूमा न्यू मात्रै देख्नुभयो भने द्याट इज कल सेन्ट्रल मुभमेन्ट ओके र मुभमेन्ट देखाउनु पऱ्यो भने यसमा हामीले ड्यास दिनु पऱ्यो म्यू ड्यास है म्यू ड्यास दियो भने द्याट विल बी र मुभमेन्ट अनि म्यू मात्रै छ भने द्याट विल बी सेन्ट्रल मुभमेन्ट ओके नोट गर्नुहोस् पहिला फर्मुला नटिकन न्युमेरिकल गर्न सकिन्न गाह्रो हुन्छ ओके सो अब यसको फर्मुला लेख्नुहोस् त फर इन्डिभिजुअल डाटा भनेको अनग्रुप डाटा हो
है त्यसमा कुनै ग्रुपिङ हुँदैन ओके यहाँ स्टुडेन्ट्सहरूले हात उठाउँ दिनुहुन्छ अमित अमितलाई मैले अनम्युट गरेँ अमित भन्नुहोस् अनिता ओके अनिता ल रुबिना ज्ञानु जस्तै हामीलाई सेन्ट्रल मुभमेन्ट देखाउन पर्यो भने सेन्ट्रल मुभमेन्टको लागि म्यू मात्रै दिने यो चाहिँ सेन्ट्रल मुभमेन्टको सिम्बल भयो है र यदि र मुभमेन्ट देखाउन पर्यो भने र मुभमेन्टको लागि हामीले यसरी ड्यास दिनुपर्छ अनि सेन्ट्रल मुभमेन्ट भनेको अर्थमेटिक मिन युज गरेर क्यालकुलेट गरेको मुभमेन्ट हो र मुभमेन्ट भनेको कुनै पनि एउटा भ्यालुलाई हामीले मानेर एज्युम गरेर जुन मुभमेन्ट निकाल्यो नि द्याट विल बी र मुभमेन्ट ल अब यसमा नोट गर्नुहोस् द मुभमेन्ट अबाउट द अर्थमेटिक मिन इज डिनोटेड बाई μr एन्ड डिफाइन्ड बाई μr इक्वल टु समेसन अफ यो समेसनको सिम्बोल समेसन अफ एक्स माइनस एक्स बार होल पावर आर अपन एन यहाँ आरको भ्यालु हामीले 1, 2, 3, 4 सबै राख्न पाइयो यहाँ आरको भ्यालु 1 राख्यो भने के हुन्छ भन्दा त्यो चाहिँ मिन डेभिएसन हुन्छ होइन तर अब 1 मात्रै नराखेर हामीले 2, 3, 4 जति पनि राख्न पाइयो ल अब यसपछि यो हाम्रो जेनरल फर्मुला हो है यो हाम्रो सेन्ट्रल मुभमेन्ट निकाल्ने जेनरल फर्मुला हो अब यही जेनरल फर्मुलामा अर्को ठाउँमा एकचोटि 1 राख्नुहोस् 1 राख्दाखेरि यु विल गेट द फर्स्ट सेन्ट्रल मुभमेन्ट 2 राख्दा यु विल गेट सेकेन्ड सेन्ट्रल मुभमेन्ट 3 राख्दा यु विल गेट थर्ड सेन्ट्रल मुभमेन्ट 4 राख्दा यु विल गेट फोर्थ सेन्ट्रल मुभमेन्ट एकर्डिङली यहाँ राख्दै जानुहोस् ल द फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट सर इक्जाममा सोध्छ फाइन्ड द फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट भनेर क्वेसन हेर्नुभयो भने ओल्ड इज गोल्डमा सोधेको छ है फाइन्ड द फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट भनेर सोध्यो भने ल अब यसैमा अर्को ठाउँमा 1 राख्नुभयो भने के आउँछ फर्स्ट सेन्ट्रल मुभमेन्ट आउँछ ओके सो यहाँ म्यु 1 कति हुने भयो म्यु 1 इज इक्वल टु समेसन अफ एक्स माइनस एक्स बार को होलको पावर 1 अर्को ठाउँमा 1 राख्ने अपन एन ओके र यसलाई हामीले फेरि सर्टकटमा इज इक्वल टु समेसन अफ स्मल एक्स अपन एन पनि लेख्न पाइयो यो एक्स माइनस एक्स बारलाई यो जुन छ नि यो एक्स माइनस एक्स बारलाई हामीले स्मल एक्स पनि जनाउन पाइयो कि ओके समेसन अफ एक्स अपन एन र अर्को कुरा बुझ्नुहोस् यो जहिले पनि यसको भ्यालु कति हुन्छ भन्दा 0 हुन्छ म्यु 1 को भ्यालु जहिले पनि 0 आउँछ किन 0 आउँछ भन्दा समेसन अफ एक्स माइनस एक्स बारको भ्यालु जहिले पनि 0 हुन्छ सो माथिको भ्यालु 0 भयो भने 0 अपन एन भनेको कति हुने भयो त भन्दा 0 नै हुने भयो त्यस्तै गरेर अब म्यु 2 निकाल्नुहोस् त्यही माथिको जुन जेनरल फर्मुला छ यही जेनरल फर्मुलामा चाहिँ अर्को ठाउँमा 2 राख्नुहोस् 2 राख्दाखेरि के आउँछ भन्दा म्यु 2 इज इक्वल टु समेसन अफ एक्स माइनस एक्स बार होलको पावर 2 अपन एन ल यसलाई हामीले के राख्न पाइयो भन्दा दिस क्यान बी रिटर्न इज इक्वल टु समेसन अफ स्मल एक्स टु स्क्वायर अपन एन स्मल एक्स भनेको एक्स माइनस एक्स बार स्मल एक्स भनेको के लेख्न पाइयो भन्दा एक्स क्यापिटल एक्स माइनस एक्स बार भनेको मिन अर्थमेटिक मिन र त्यसै गरी म्यु 3 निकाल्न पर्यो फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट भनेको छ नि त सो म्यु 3मा के गर्न पर्यो भन्दा त्यही माथिको फर्मुलामा अर्को ठाउँमा 3 राख्न पर्यो सो म्यु 3 विल बी इक्वल टु समेसन अफ एक्स माइनस एक्स बारको पावर 3 अपन एन सो द्याट विल बी इक्वल टु समेसन अफ एक्स क्युब अपन एन अनि म्यु 4 इज इक्वल टु समेसन अफ एक्स माइनस एक्स बारको पावर 4 अपन एन द्याट इज इक्वल टु समेसन अफ एक्स पावर 4 अपन एन ल अब यो एन भनेको के हो त भन्दा एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन अनि एक्स इज इक्वल टु एक्स माइनस एक्स भएर अघि डिस्कस गरिसकिएछ है यहाँ पनि हेर्दा यो एक्स युज भएको छ नि स्मल एक्स भनेको एक्स माइनस एक्स बार क्वेसन सोध्छ है फाइन फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट भन्छ फर्स्ट फोर अथवा चाहिँ फाइन्ड द फर्स्ट फोर मुभमेन्ट एबाउट अर्थमेटिक मिन भन्छ अर्थमेटिक मिनबाट भन्यो भने पनि सेन्ट्रल मुभमेन्ट निकाल्ने हो भन्ने बुझ्नुहोस् कुनै अर्को एउटा आर्बिट्ररी भ्यालु दियो भने त्यतिखेर बल्ल हामीले र मुभमेन्ट निकाल्न पर्छ भन्ने बुझ्नु पर्यो पहिला बेसिक कुरा नबुझिकन क्वेसनमा क्लियरिटी ल्याउन सकिन्न ल समय सकिन थालेको छ आजको लागि ठिकै छ हामीले चाहिँ नेक्स्ट क्लासमा फेरि पनि कन्टिन्यू गर्छौँ
तपाईहरुमाझ मैले मेरो सानो परिचय राख्न चाहे म रवि केसरी मेरो घर रूपन्देही फर्सटिकट भन्ने ठाउँमा अनि म चाहिँ तिलोत्मा क्याम्पसमा लेक्चरर अहिले हाम्रो चाहिँ खाली टाइम कलेजको अहिले खाली टाइम चलिरहेको छ सो तपाईँहरूलाई नोट होस् तपाईँहरूलाई सजिलो होस् डिबिएसको स्टुडेन्ट्सहरूको इक्जाम आउन थालेको छ है श्रावणको 10-11 गते इक्जाम हो सो तपाईँहरूलाई केही हेल्प होस् भनेर तपाईँहरूलाई मैले आजको क्लास प्रोभाइड गरेको र हामीले यही टाइममा भोलि पनि क्लास कन्टिन्यू गर्नेछौँ सबैजना 4 बजे रेडी हुनुहोला अरू पनि साथीहरूलाई रेडी गराउनुहोस् हेर्नुहोस् मैले यो च्याप्टरसँग रिलेटेड मैले पुरै स्लाइड तयार पारेको छु इभन क्वेसन्सहरू पनि छन् त्यो अझै गराउनै छ टोटल 25 वटा स्लाइड छ बल्ल हामी स्लाइड नम्बर 7 पुगेका छौँ है ल अब हामी अगाडि बढौँ अनि सेकेन्डमा फर डिस्क्रिट डाटा डिस्क्रिट डाटा भनेको मैले डाटाको बारेमा आजै मैले नयाँ भिडियोमा अपलोड गरेको छु मेरो मेरो युट्युब च्यानलमा भिजिट गर्नुहोस् युट्युबमा जानुहोस् युट्युबमा गएर चाहिँ रवि केसरी म्याथमेटिक्स भनेर सर्च गर्नुभयो भने इमिडिएटली यु क्यान फाइन्ड माई युट्युब च्यानल मेरै च्यानल टपमा आउँछ है त्यो च्यानललाई हेर्नुहोस् आजकै भिडियो तपाईँहरूले तपाईँलाई धेरै फाइदा दिन्छ त्यसमा धेरै कुराहरू छन् मिन मेडियन मोड यो सबै फर्मुलाहरू त्यहाँ छ है त्यहाँबाट अपडेट लिन सक्नुहुन्छ ओके सो अब डिस्क्रिट डाटामा त यो त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भएको डाटा हो फ्रिक्वेन्सी भयो भने अब त्यही फर्मुलामा के हुने भयो त द फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट्स विल बी म्यू वान इज इक्वल टु समेसन अफ सेम फर्मुला तर यफ आउँछ फ्रिक्वेन्सी आउँछ सो समेसन अफ यफ यक्स माइनस यक्स बारको पावर 1/n सो द्याट क्यान रिटर्न इज इक्वल टु समेसन अफ एफएक्स अपन एन एन्ड द्याट इज अल्सो इक्वल टु 0 किन 0 हुँदो रहेछ बिकज समेसन अफ यफ यक्स माइनस यक्स बार विल बी इक्वल टु 0 त्यस्तै गरी म्यु 2 कति हुने भयो त भन्दा त्यही पावरमा 2 आउने हो समेसन अफ यफ यक्स माइनस यक्स बारको पावर 2/n द्याट इज इक्वल टु समेसन अफ यफ यक्स स्क्वायर अपन एन अनि म्यु 3 कति हुने भयो त भन्दा समेसन अफ यफ यक्स माइनस यक्स बारको पावर 3/n द्याट विल बी इक्वल टु समेसन अफ यफ यक्स क्युब अपन एन र म्यु 4 निकाल्न सकिन्छ समेसन अफ यफ यक्स माइनस यक्स बारको पावर 4/n द्याट विल बी इक्वल टु समेसन अफ यफ यक्सको पावर 4/n जसमा यो स्मल यक्स भनेको यक्स माइनस यक्स बार हुन्छ र एन भनेको समेसन अफ यफ हुन्छ फ्रिक्वेन्सी टोटल जोड्नु भयो भने यु विल गेट टोटल नम्बर अफ अब्जर्भेसन ल आजको क्लासमा यति नै गरौँ अरू हामीले भोलिको अनि नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ ओके हस् बाई थ्याङ्क यू टेक केयर स्टे सेफ स्टे हेल्दी